यहाँहरूलाई अवगतै छ कि नेपालमा एबर्सनको औषधि अब यत्र त्यत्र हरेक मेडिकलहरूमा किन्न पाइन्छ र हजुरहरूले पनि कुनै न कुनै बेला आफ्नो जीवनमा मेडिकलमा गएर एबर्सनका औषधिहरू किनेर खानुभयो होला। जबदेखि मैले यो युट्युब च्यानलमा भिडियोहरू एबर्सन ट्याब्लेट सम्बन्धीका भिडियोहरू जब बनाएर राख्न सुरु गरेँ, मलाई धेरै देशैभरिबाट यो एबर्सन ट्याब्लेट खाइसकेपछि यसका साइड इफेक्टहरू, यसमा कसैले धेरै रगत बग्यो भन्ने, कसैले जाँदै गएन भने जस्ता यावत कुराहरूको लागि मलाई धेरैले फोन हान्नुहुन्छ र म पनि आफ्नो कार्य व्यस्तताले गर्दाखेरि कहिलेकाहीँ सबैका मेसेज गर्नुहुन्छ। अब आफ्नो कार्य व्यस्तताले गर्दाखेरि कहिलेकाहीँ सबैका फोनहरू मैले उठाउन भ्याउँदिनँ र सबैका मेसेजहरूमा मैले उत्तर पनि दिएर कहिलेकाहीँ म आफू अब कहिले त अफलाइनै भइरहेको हुन्छु, पछि धेरै समयपछि खोल्दाखेरि देखिन्छ। कहिलेकाहीँ अब कार्य व्यस्तताले गर्दा कहिलेकाहीँ कतै जानु परेको बेलाले गर्दाखेरि फोन नलाग्ने ठाउँमा छु भने, नेटहरू नलाग्ने ठाउँमा छु भने जब म अनलाइन हुन्छ तब मेसेज आइसकेको हुन्छ। त्यतिखेर हजुरहरूलाई कहिलेकाहीँ इमर्जेन्सी परिरहेको हुन्छ, जो एबर्सन ट्याब्लेटहरू खाइरहनुहुन्छ र उहाँहरूलाई इमर्जेन्सी परिरहेको हुन्छ, त्यतिखेर मैले रेस्पोन्स गरिनँ र मैले एन्सर दिन नि दुःख लाग्छ। कस्तो खालको युट्युबर अब म्यासेजको रिप्लाई पनि दिनु भएन भनेर भन्न सक्नुहुन्छ पनि। अब कहाँबाट कसले मेसेज गर्नुहुन्छ र एन्सर दिउँला भनेर बसिरहेको कन्डिसन हुन मेरा पनि आफ्ना कामहरू हुन्छन्। त्यसले गर्दाखेरि यो यसरी चाहिँ धेरैले समस्या भोगेको देखेर यसरी चाहिँ धेरैलाई अप्ठ्यारो परेको। आज 2-3 जनाले फोन हान्नुभयो कि, र मैले अब यसको सोल्युसन एउटा जतिखेर पनि यही पेसाको लागि, यही कामको लागि, विशेष गरेर जुन पिग्नु मिस्टो जुन छ, जति पनि एबर्सन पिल्सहरू छ, एबर्सन किटहरू छ, त्यस्ता किटहरू खाइसकेपछि भएका साइड इफेक्टहरूलाई सम्बोधन गर्न नेपालमा पनि एउटा निःशुल्क अनलाइन सेवा सुविधा नेपाल सरकार र मेरी स्टोभ सेन्टर यो 2 जना मिलेर अहिले दिँदै हुनुहुँदो रहेछ। यो कुरो पनि मैले हालचालै थाहा पाएको थिएँ। एउटा हाम्रो सुनौलो नेपाल र मेरी स्टोभले संयुक्त रूपमा हाम्रो पोखरामा यो विभिन्न खालका औषधि व्यवसायी फार्मासिस्टहरूलाई राखेर तपाईँको चाहिँ ट्रेनिङ दिँदाखेरि यो कुरा मैले थाहा पाएको थिएँ र यस विषयमा मैले भिडियो बनाउँला भनेर लामो समयदेखि प्रतीक्षा गरिरहेको थिएँ। तर मेरो एकदम कार्य व्यस्तता, चाडबाड यताउतिले गर्दा भिडियो बनाउन पाइरहेको थिएन। त्यसले गर्दाखेरि आज म यही एउटा निःशुल्क अनलाइन सेवा जुन नेपालमा सञ्चालित छ, हजुरहरूले फोन त्यहाँ गर्न सक्नुहुन्छ। नेपालको राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र मेरी स्टोभको संयुक्त तपाईँको यो सहकार्यमा यो अनलाइन सेवा खोलिएको छ। यो अनलाइन सेवामा हजुरले बिहान 7 बजेदेखि राति 12 बजेसम्म त्यहाँ जति पनि यो एबर्सन सम्बन्धीको ट्याब्लेटहरू हजुरले खाइसकेपछि जति पनि समस्याहरू छ त्यो समस्याको बारेमा त्यहाँ हजुरहरूले सोध्न सक्नुहुन्छ। त्यहाँ 5 वटा नर्स र 2 जना कन्सल्टेन्ट जुन गाइनोकोलोजिस्टहरू हुन्छ, ती गाइनोकोलोजिस्टहरूलाई एभ्री टाइम ड्युटीमा राखिएको हुन्छ र यो मेरी स्टोभ सेन्टरको देशैभरि 24 वटा शाखा रहेको छ। र यदि हजुरहरू अब त्यहाँ नजिकको पाइप पर्ने ठाउँमा हुनुहुन्छ भने उहाँहरूले त्यहाँ रिफरल पनि गर्न सक्नुहुन्छ, अथवा जति पनि हजुरहरूलाई चाहिने तुरुन्तै अब अनलाइनमा हजुरहरूले त्यहाँ फोन हान्न पाउने हुनुभयो। निःशुल्क छ, त्यो पैसा लाग्ने भएन र जतिखेर पनि उहाँहरू ट्रेन जुन व्यक्तित्वहरू हुन्छ त्यहाँ बसिरहनु भएको छ। कुनै पनि साइड इफेक्ट भयो, कस्तो समस्या भयो, अब के गर्ने, जस्तो कि कहिलेकाहीँ अब खाएको आधी घन्टाभित्र बान्ता भयो, 5 मिनटभित्र बान्ता भयो, अथवा 2 घन्टाभित्र बान्ता भयो, के गर्ने। कहिलेकाहीँ अब दबाई खानु, जस्तो आज मलाई सोधेको क्वेसन के थियो भन्दाखेरि खाएँ बच्चै गएन, किन गएन, होइन, यस्ता क्वेसनहरू अब हजुरहरूले तुरुन्तै त्यहाँ फोन हानेर सोधेर आफ्ना जिज्ञासाहरू पुरा गर्न सक्नुहुन्छ। फोन कतिमा हान्ने, अब महत्त्वपूर्ण कुरो त्यहाँ छ, फोन कतिमा हान्ने। हजुरहरूले यहाँ फोन हान्दाखेरि 1143 मात्रै हजुरहरूले डायल गरे हुन्छ। 1143 मात्रै डायल गर्नुभयो भने हजुरहरूको त्यहाँ फोन लाग्ने गर्छ र उहाँहरूले हजुरहरूलाई सुविधा दिनुहुन्छ। 1143 हजुरहरूले अब त्यहाँ डायल गर्दाखेरि 1143 डायल गरेर हजुरहरूले फोन हान्नुभयो भने उहाँहरूले हजुरका हरेक समस्याको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र मेरी स्टोभ नेपालको सहकार्यमा सञ्चालित मेरी साथी निःशुल्क हेल्पलाइनमा यहाँलाई स्वागत छ। सुन्नुभयो होइन हजुरहरूले। अब यसरी चाहिँ हजुरहरूलाई त्यहाँबाट तुरुन्तै, अब मैले अहिले चाहिँ कति बजे भिडियो बनाइरहेको छु भन्दा रातिको 9:20 जाँदा मैले भिडियो बनाइरहेको छु र रातिको 9:20 जाँदाखेरि पनि मैले हजुरहरूलाई सुनाएँ।
त्यहाँ फोन हान्यो, रिङटोन गयो, अब उठाउनुहुन्छ, उहाँहरूलाई फोनै हानेर उठाएर फोन उठाउने हिसाबमा म पुगिनँ, किनभने किन डिस्टर्ब गर्ने, उहाँहरूलाई डिस्टर्ब पनि हुनसक्छ। तर जानकारीको लागि यो फोन जानी हो या होइन, यत्तिकै फेक पो मैले भनिरहेको छु कि भन्ने हजुरहरूलाई परेको हुनसक्छ। 1143 डायल गर्नुभयो भने त्यहाँ फोन जान्छ, त्यहाँ हजुरले हरेक समस्याहरू सोध्न सक्नुहुन्छ र हजुरले यसको विषयमा सम्पूर्ण जानकारीहरू हासिल गर्न सक्नुहुन्छ। एकदम मलाई धेरैजनाले सोधिरहनु भएको कारणले गर्दाखेरि मैले अब आफ्नो कार्य व्यस्तताले गर्दा कतिपयहरूलाई उत्तर दिन नपाएको कारणले मैले अब आफ्नो फोन पनि उतैतिर रिफर गरेँ, आफ्नो जुन मका आउने फोन पनि हजुरले यो भिडियो हेरिरहनु भएको छ भने यदि त्यस्तो समस्या पर्यो भने मलाई फोन हान्नुभयो भने हजुरहरूले एकदमै राम्रोसँग अझै बेटर काउन्सिलिङ पाउन सक्नुहुन्छ। अब यो कहिलेकाहीँ एभर्सन ट्याब्लेट खाँदाखेरि कहाँ फोन हान्ने, कसरी फोन हान्ने, कता के गर्ने भनेर भौतारिएको बेलामा यो पनि कसैलाई सहयोग पुग्न सक्छ भन्ने हेतुमा मैले जति पनि बच्चा फाल्ने औषधिहरू खानुभएको छ उहाँहरूलाई हेल्पलाइन नम्बर मैले भने फ्री निशुल्क छ यो नेपाल सरकार र मेरी स्टोभद्वारा सञ्चालित 1143 फोन हानेर बिहान 7 बजेदेखि राति 12 बजेसम्म उहाँहरूले सेवा दिइरहनु भएको छ। यो फेरि मैले कसैको प्रचार गरेको, यो मेरी स्टोभको प्रचार गरेको कसैले मलाई यो बनाइदिनु न भनेर मैले यो भिडियो बनाएको होइन, किन भन्दा मैले आफूले भोगेँ। किन भन्दा समस्या छ, दबाई लिएर जानुभयो, अब त्यहाँ मेडिकलको नम्बर हुन पनि सक्छ, नहुन पनि सक्छ। अब यस्तो बेलामा के गर्ने, कसो गर्ने, त्यहाँ डक्टरको नम्बर हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यस्तो बेलामा एउटा सहयोगी हातहरू मान्छेलाई चाहिरहेको हुन्छ। त्यतिखेर हजुरहरूले जस्तो कि मेरो युट्युबमा धेरै भिडियोहरू भएको कारणले मलाई फोन हान्नुहुन्छ, मैले फोन उठाउन नसक्दाखेरि हजुरहरूलाई दुःख लाग्छ। त्यसले गर्दाखेरि यहाँ जतिखेर नै ड्युटी त्यही कामको लागि बस्नु भएको छ, उहाँहरूलाई फोन हान्नुभयो भने एकदम बेटर हुन्छ भन्ने इन्फर्मेसन दिएँ। अब इन्फर्मेटिभ छ भने लाइक कमेन्ट सेयर गर्दै यसलाई चाहिँ अलिक धेरै सेयर गर्नुहुन म विशेष अनुरोध गर्छु, किनभने धेरैजनालाई यो प्रब्लमहरू भइरहेको हुनसक्छ, यस्ता खालका प्रब्लमहरू। त्यसले गर्दाखेरि सेयर गरिदिनु भयो भने धेरै राम्रो हुनसक्छ, धेरैको लागि सहयोगी हुनसक्छ। अब यस्तै इन्फर्मेटिभ भिडियोको लागि, अब मेरो स्वास्थ्य सम्बन्धी हरेक जानकारीमूलक भिडियोको लागि निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न अनुरोध गर्दै आज बिदा हुन्छु।